वेलकम एन्ड नमस्ते। यस भिडियो जियोजेब्रामा सिलिन्डरको भोल्युम, टोटल सर्फेस एरिया र कर्भ सर्फेस एरिया कसरी फाइन्ड आउट गर्ने भनेर डाइनामिक भिडियो अर्थात् डाइनामिक तरिकाबाट सिकाउने प्रयास गरिएको छ। अर्थात् त्यस डाइनामिक तरिकामा केन्द्रित रहेको छ। अब त्यसको लागि सर्वप्रथम यो स्लाइडर अप्सनमा जानुहोस् र स्लाइडर अप्सनमा क्लिक गर्नुहोस्। अब हामीलाई स्लाइडरमा हाइट चाहिने भएकोले एच लेख्नुहोस्। मिनिमम भ्यालु 0, म्याक्सिमम भ्यालु 5 र मिनिमम भ्यालु अर्थात् इन्क्रिमेन्ट 1 राख्नुहोस्। यो तपाईले आवश्यकता अनुसार राख्न सक्नुहुन्छ। त्यस्तै अर्को स्लाइडरको लागि स्लाइडर अप्सनमै गएर आर लेख्नुहोस्। आर भनेको रेडियस। मिनिमम भ्यालु 0 राख्नुहोस्। म्याक्सिमम भ्यालु अब तपाईलाई कति आवश्यकता पर्छ त्यो राख्नुहोस् र इन्क्रिमेन्ट 1 राख्नुहोस् र ओके बटन क्लिक गरेर मुभ अप्सनमा क्लिक गर्नुहोस्। अब तपाईले यसलाई आवश्यकता अनुसार कलर दिन सक्नुहुन्छ। अब यो पिरामिड अप्सनको पार्टमा यो 3D ग्राफिक्सको पार्टमा क्लिक गर्नुहोस् र माथिको लन्चरबाट पिरामिड टुलमा गएर सिलिन्डरमा क्लिक गर्नुहोस् र सिलिन्डरको कन्स्ट्रक्सन गर्नुहोस्। यहाँ रेडियसको ठाउँमा आर राख्नुहोस्। अब यसमा सिलिन्डरको कन्स्ट्रक्सन भएको देख्न सक्छौं। अब यो स्लाइडरको अप्सनलाई बढाउँदा घटाउँदा यो सिलिन्डरको साइज बढेको घटेको देख्न सक्छौं। अहिले यसमा हाइटमा लिङ्क नभएको कारणले गर्दा यो स्लाइडर बढाउँदा घटाउँदा केही इफेक्ट भएको देख्दैनौं। तसर्थ यो 3D ग्राफिक्समा सिलिन्डरको पोइन्ट बी लाई बढाउन घटाउन अर्थात् तलमाथि गराउन पर्ने भएको कारणले गर्दा अल्जेब्रा भ्यूबाट पोइन्ट भ्यूमा गएर अब्जेक्ट प्रपर्टिजमा जानुहोस् र अब्जेक्ट प्रपर्टिजको यो पोइन्ट एक्सिसमा यसलाई 0,0,h राख्नुहोस्। अब यो स्लाइडरलाई बढाउँदा घटाउँदा तपाईले सिलिन्डरको साइज बढेको घटेको देख्न सक्नुहुन्छ। अब सल्भ गरौँ। त्यसको लागि ग्राफिक्स 2 मा चाहिँ हामीले सल्भ गर्नेछौँ। त्यसको लागि स्लाइडर अप्सनको टेक्स्ट टुलमा गएर टेक्स्ट लेख्नुहोस्। FIND find out the volume CSA and TSA of CYLINDR cylinder where height and radius are height SCM and radius RCM. Height and radius are CM, RES, PECTI, VELY respectively. अब ओके गर्नुहोस्। अब यहाँ हाम्रो क्वेशन तयार भइसकेको छ। यसलाई चाहिँ तपाईले कलरहरू दिन सक्नुहुन्छ। कस्तो कलर तपाईलाई आवश्यकता पर्छ त्यो कलर तपाईले दिन सक्नुहुन्छ। त्यस्तै अब सल्भ गर्नको लागि पनि स्लाइडर अप्सनकै टेक्स्ट बटनमा गएर क्लिक गर्नुहोस्। यसमा सोलुसन लेखौं। सर्वप्रथम
गिवन कन्डिसन लेखौं हाइट अफ द सिलिन्डर h इक्वल्स टु अब्जेक्टबाट लिंक गराउनुस् HCM त्यस्तै radius of the cylinder R equals to यसलाई पनि अब्जेक्टबाट लिंक गराउनुस् अब फर्स्ट कन्डिसनमा भोल्युम अफ सिलिन्डर अब यस पश्चात भोल्युम फाइन्ड आउट गर्नको लागि फर्मुला युज गरौँ सिलिन्डरको भोल्युम भनेको अब कसरी आउँछ भने फर्मुला लगाऊ V equals to pi square h भोल्युम V equals to pi r square h सूत्र हामीले लगाएका छौं अब यसमा क्याल्कुलेसन गरौँ त्यसको लागि पाई को भ्यालु राख्नुहोस् 22/7 अब यसमा तपाईले सिम्बलहरु राख्न सक्नुहुन्छ 22/7 r भनेको अब्जेक्टबाट लिंक गराउनुस् स्क्वायर अनि h को अगाडि चाहिँ मल्टिप्लाई सिम्बल लेख्नुहोस् अब तपाईले यो 22/7 लाई फ्र्याक्सनमा पनि लेख्न सक्नुहुन्छ त्यो फ्र्याक्सनको लागि चाहिँ फ्र्याक्सनमा लेख्न चाहनुहुन्छ भने यसलाई हटाउनुहोस् र यो ल्याटेक्स ओपन गरेर तपाईले यसमा फ्र्याक्सन हुन्छ यो ल्याटेक्स ओपन गरेर यस्तोबाट पनि तपाईले लेख्न सक्नुहुन्छ 22 b भनेको 7 त्यस्तै टेक्स्टमै गएर अब तपाईले यहाँ के लेख्नु पर्ने हो पाई भयो r स्क्वायर h भयो अब त्यसको लागि यहाँ टेक्स्टमा जानु भन्दा अगाडि इनपुट बक्समा गएर तपाईले कुनै एउटा दिनुहोस् नाम s equals to 22/7 मल्टिपल 2 भनेको r हो r को स्क्वायर इन्टु h गरेर इन्टर गर्नुहोस् अब स्लाइडर अप्सनको टेक्स्टमा गएर इक्वल्स टु अब्जेक्टबाट s लाई लिंक गराउनुहोस् र ओके गर्नुहोस् अब यहाँ हामीले भोल्युम क्याल्कुलेसन भएको देख्छौं अब स्लाइडरलाई चलाउने घटाउने गरौँ बढाउने घटाउने जसले गर्दा चाहिँ यसको भोल्युम पनि चेन्ज भएको हामीले देख्न सक्छौं त्यस्तै रेडियसलाई बढाउँदा घटाउँदा पनि यसको भोल्युम चेन्ज भएको देख्न सक्छौं अब यसको लागि यहाँ सीएम क्यूब छुटेको छ तपाईले चाहिँ यसलाई अब्जेक्ट प्रोपर्टिजमा गएर सीएम क्यूब थप्न सक्नुहुन्छ अब यिनीहरुलाई कलर गरौँ
अब भोल्युमको लागि एउटा कलर सिलेक्ट गरौँ। अब यहाँ भोल्युम क्याल्कुलेसन भइसकेको छ। त्यस्तै अब टेक्स्टबाटै टीएसए सल्भ गरौँ। टीएसए टोटल सर्फेस एरिया इक्वल्स टु 2 पाई आर ब्रैकेट आर प्लस एच। यो छ। फेरि टेक्स्ट अप्सनमै गएर अब क्याल्कुलेसन गरौँ। इक्वल्स टु 2 सिम्बल लेखौँ इन्टुको मल्टिपल। अब फ्र्याक्सन लेखौँ 22 का तल 7 22/7 2 पाई। अब आर लाई यहाँबाट लिंक गरौँ, अब्जेक्टबाट लिंक गरौँ। आर फेरि आर लाई अब्जेक्टबाट लिंक गरौँ प्लस एस लाई पनि अब्जेक्टबाटै लिंक गरौँ र क्लोज गरौँ ब्र्याकेटलाई। अब यस्तो देख्न सक्छौं हामीले। यस पश्चात अब इनपुट बक्समा गएर अब क्यापिटल क्यू इक्वल्स टु 2 मल्टिपल 22/7 मल्टिपल 2 पाई। अब यो 2 भनेको आर हो, तसर्थ आर लेखौँ ब्र्याकेट आर प्लस एच गरेर इन्टर गरौँ। अब यो टेक्स्ट अप्सनमा गएर लेखौँ इक्वल्स टु, हामीले यसको क्याल्कुलेसन गर्दा कति लेखेका छौँ भने क्यापिटल क्यू लेखेका छौँ। अब यहाँ सिएम स्क्वायर यो सँगसँगै लेख्न सक्नुहुन्छ तपाईले। अब यसरी बढ्ने घट्ने गर्दछ। त्यस्तै अब सीएसए को लागि टेक्स्टमै गएर गरौँ। सीएसए इक्वल्स टु सिलिन्डरको सीएसए भनेको 2 पाई आर एच हो। अब फेरि यसलाई पनि टेक्स्टमै गएर लेखौँ इक्वल्स टु 2 मल्टिपल पाई भनेको 22 का तल 7 लेखौँ 22/7 22/7 आर भनेको अब्जेक्टबाट लिंक गरौँ 2 पाई आर। अब एच लाई नै अब्जेक्टबाटै लिंक गरौँ। अब यस्तो भएको छ। त्यस पश्चात पुनः फेरि इनपुट बक्समै जानुहोस् र जेड इक्वल्स टु लेख्नुहोस् 2 मल्टिपल 22/7 मल्टिपल आर मल्टिपल एच गरेर इन्टर गर्नुहोस्। अब टेक्स्टमै जानुहोस् र यसमा इक्वल्स टु, अब यहाँ के लेख्नुहोस्
केले डिनोट गरेको भर्खरै भन्दा जेडले। अब जेड राख्नुहोस्। अब यो बढाउँदा घटाउँदा यसको भोल्युम सिएसए टिएसए बढेको घटेको देख्न सक्छौं। यो बढेको घटेको देख्न सक्छौं। कलर तपाईलाई आवश्यकता हुन्छ दिन सक्नुहुन्छ। यो स्लाइडरलाई बढाउँदा घटाउँदा यसको भोल्युम सिएसए टिएसए सबै चेन्ज भएको देखियो। यस भिडियो हेरेर पक्कै पनि तपाईले डाइनामिक तरिकाले जियोजेब्रामा सिलिन्डरको भोल्युम सिएसए टिएसए कसरी इफेक्टिभ तरिकाले बनाउने भनेर आइडिया पक्कै पाउनुभयो। यस भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु हुन अनुरोध गर्दछु र युट्युब च्यानल सानो बाबु थापा मगरलाई सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दछु। थ्याङ्क यू भेरी मच।